नमस्कार सम्पूर्णलाई म बलराम साहकोटा आज मैले हजुरहरूको सामान्य चाहिँ फेरि पनि स्पुलको बारेमा जुन चाहिँ फ्री भिआइपी जुन तपाईँहरूले पैसा तिरेर किन्नुपर्ने हुन्छ जुन चाहिँ मैले तपाईँलाई नि शुल्क दिनेछु शु। त्यो आइडिया तपाईँहरूलाई दिनेछु र कतिपय साथी मैले पहिला पनि अपलोड गरेको थिएँ भिडियो के हुन्छ भनेपछि त्यो पुरानो भिडियो भयो भने कतिपयकोमा चाहिँ त्यो लिङ्क एक्सपायर भइसकेको हुन्छ त्यसैले काम गर्दैन र कतिपय साथीहरूले चाहिँ मेरो भएन पनि भन्नुभयो कमेन्ट गर्नुभएको हुन्छ त्यो मैले हेरि नै रहेको हुन्छु र कतिपय साथीले भयो भनेर धन्यवाद पनि दिनुहुन्छ धन्यवाद दिँदा एकदमै खुसी लाग्छ र त्यसैले आज पनि मैले पूर्ण फेरि पनि न्यू अपडेटको साथ त्यो भिआइपी चाहिँ कसरी पाउन सकिन्छ भनेर भिडियो बनाएको छु एकदमै कृपया ध्यान दिएर हेर्नुहोस् सुरुदेखि लास्टसम्म हेर्नुहोस् र यस्तो हुन्छ एउटा कुरो जानकारी के दिउँ भने हजुरहरूलाई चाहिँ कुनै पनि मोबाइलमा चाहिँ कुनै कुनै मोबाइलले अनसपोर्ट गर्न सक्छ त्यो सपोर्ट गर्दैन यदि तपाईँहरूको त्यो इन्स्टल भइसक्छ इन्स्टल होइन डाउनलोड भइसक्छ डाउनलोड भइसक्यो भने तपाईँहरूको इन्स्टल गर्ने क्रममा नट इन्स्टल भन्यो भने मोबाइलकोले सपोर्ट गरेन भन्नुहोस् अथवा इन्स्टल भइसकेपछि ओपन भएन भने पनि मोबाइलले सपोर्ट गरेन भनेर जान्नु होला किनकि कुनै कुनै मोबाइलमा चाहिँ अलिकति सपोर्ट नगर्न सक्छ त्यसको भर्जन नमिलेर चाहिँ त्यसको लागि चाहिँ म क्षमा चाहन्छु र प्रायः जस्तो चाहिँ मिल्ने नै हुन्छ मैले दिएको भिडियो पनि प्रायः जस्तो सबै मोबाइलमा मिल्ने बाई चान्स कुनै कुनैमा चाहिँ नमिल्ने हुन्छ त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु म र आज फेरि नयाँ तरिकाले म तपाईँलाई नयाँ तरिकाले बताउने कोसिस गर्नेछु र त्यो जान्नको लागि भिडियोतिर लागौँ कति पनि स्किप नगर्नुहोस् यदि नयाँ हुनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला किनकि यस्तो हुन्छ तपाईँले सब्सक्राइब किन गर्नु भन्छु भनेपछि मैले चाहिँ जुन मैले अपलोड गरेको भिडियो हुन्छ त्यो भिडियोलाई चाहिँ तपाईँहरूले तुरुन्तै तुरुन्तै पाउनको लागि चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ किनकि त्यो कुनै लिङ्क कस्तो हुन्छ भने चाहिँ एक डेढ महिनामा एक्सपायर हुन्छ जुन चाहिँ एक्सपायर भइसकेपछि तपाईँले पछि पुरानो भिडियो देख्नुहुन्छ पुरानो भिडियोमा चाहिँ काम गर्न नगर्न सक्छ त्यही भएर सब्सक्राइब गर्नुभयो भने त मैले अपलोड गर्दा बित्तिकै तुरन्त तपाईँहरूको मोबाइलमा नोटिफी नोटिफिकेसन आइहाल्छ सब्सक्राइब मात्रै गर्नु र हुँदैन कि नोटिफिकेसनमा पनि अल गरेर थिच्नुहोस् अनि त्यसपछि मैले अपलोड गर्दा बित्तिकै तपाईँहरूको मोबाइलमा चाहिँ टपरक्कै त्यो भिडियो आइरहेको छ र आइसकेपछि तपाईँहरूले तुरुन्तै त्यो ताजा नै हेर्न पाउनुहुन्छ कुनै बासी भिडियो हेर्नुपर्ने आवश्यक पर्दैन तपाईँहरूलाई त्यसैले चाहिँ सब्सक्राइब गर्नु भन्छु मैले र अनि अर्को कुरा कतिपय साथीहरूले मैले डिस्क्रिप्सनमा लिङ्क दिएको छु भन्छु तर उहाँहरूले बुझ्नुहुन्न त्यसको लागि पनि मैले आज छु कहाँबाट डिस्क्रिप्सन भन्ने कुरो म त्यो चाहिँ म चाहिँ मेरो मोबाइलको स्क्रिनमा गएको छु एकदमै ध्यान दिएर हेर्नुहोस् तपाईँहरूले अवश्य पनि बुझ्नुहुन्छ फ्रीमा भिआइपी लिन सक्नुहुनेछ म पहिला मेरो स्कुलमा गएँ हेर्नुहोस् मेरो यो स्कुल आइडियो अहिले चाहिँ मेरो यसमा भिआइपी मागेको छ पैसाले हेर्नु भिआइपी छैन मेरो अब गीत गाउन खोजे पनि पैसा माग्छ हेर्नुहोस् है त यहाँ हेर्नु यसमा क्लिक गरे पनि हेर्नुहोस् एक महिनाको नौ रुपियाँ नौ डलर ए उनान्सय पैसा उनान्सय डलर मागेको छ नौ डलर उनान्सय पैसा अब यसरी मागेको छ यसलाई चाहिँ हामीले किन्नलाई अब पेमेन्ट गर्नुपर्छ यहाँ गऱ्यो भने पेमेन्ट यसरी पेमेन्ट तिर्नुपर्ने हुन्छ अब यसलाई चाहिँ फ्रीमा कसरी सबै भिआइपी भिआइपी भने यसलाई चाहिँ फ्रीमा कसरी पाउने हेर्नु है त अब सबैभन्दा तपाईँहरूले पहिला चाहिँ आफ्नो मोबाइलमा भएको स्पुनलाई चाहिँ डिलिट गरिदिनुहोस् हेर्नुहोस् है त यसलाई अनइन्स्टल गरिदिनुहोस् अनइन्स्टल गरिसकेपछि चाहिँ तपाईँहरूको मोबाइलमा चाहिँ क्रोम ब्राउज होला यो क्रोम ब्राउजमा जानुहोस् क्रोम ब्राउजमा गएपछि चाहिँ यहाँनिर ट्याब लेख्नुहोस् अनि त्यसपछि याचए हर यहाँ अब ह्याप्पी मार्ट ए भन्ने आउँछ अरू यसलाई चाहिँ क्लिक गर्नुहोस् क्लिक गरिसकेपछि यस अनि फेरि यसमा अझै एकचोटि क्लिक गर्नुहोस् एकचोटि क्लिक गरिसकेपछि यसरी तपाईँको मोबाइलमा खुल्छ यसलाई खुलिसकेपछि चाहिँ तपाईँहरूले यहाँनिर यहाँनिर यम यु यल स्मल भनेर हान्नुहोस् स्मल भनेर हान्नुहोस् स्मल भनेर हानिसकेपछि चाहिँ यहाँ यसरी स्मल देखाउँछ स्मललाई यसरी क्लिक गर्नुहोस् क्लिक गरिसकेपछि यहाँनिर डाउनलोड बनाइहाल्छ डाउनलोड एपीके भनेको छ यो माथिमा हो यसलाई चाहिँ क्लिक गर्नुहोस् यसलाई क्लिक गरेपछि यहाँनिर यस्तो आउँछ हेर्नुहोस् एकदम ध्यान दिनुहोस् यहाँ माथिमा फास्ट डाउनलोड डाउनलोडहरू त्यसमा क्लिक नगर्नुहोस् त्यसमा क्लिक गर्नुभयो भने तपाईँहरूको हुँदैन तल चाहिँ यो खैरोमा डाउनलोड लेखा छ यसमा क्लिक गर्नुहोस् यसमा क्लिक गरेपछि तपाईँहरूको यो चाहिँ यसरी आउँछ यसरी आउँछ तपाईँले आइएम रुट गरिदिनुहोस् रुट भएपछि यो यस्तो हुन्छ यति भइसकेपछि चाहिँ तपाईँहरूले यहाँनिर डाउनलोडमा क्लिक गर्नुहोस् डाउनलोडमा क्लिक गरिसकेपछि यसरी आउँछ हेर्नुहोस् है त यसरी आयो भने फेरि पनि एकचोटि डाउनलोडमा क्लिक गर्नुहोस् अब डाउनलोड क्लिक गरिसकेपछि यहाँनिर डाउनलोड अगेन भनेको छ यसलाई चाहिँ एच गरिदिउँ हेर्नुहोस् है त अब यहाँ डाउनलोडिङ सुरु भयो यहाँ हेर्नुहोस् डाउनलोडिङ सुरु भएको देखिरहनु भएको छ तपाईँहरूले यहाँनिर डाउनलोडिङ सुरु भइरहेको छ र यदि नयाँ आउनुहुन्छ भने मेरो युट्युब युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि साथमै दबाउनु होला एकछिन वेटिङ गरौँ डाउनलोड हुँदैछ यहाँनिर हेर्नुहोस् डाउनलोड भइरहेको छ यो अब हेर्नुहोस् यो यो डाउनलोड भइसकेको छ अब हेर्नुहोस् है त अब डाउनलोड भयो अब डाउनलोड भइसक्यो भने अब यसलाई ओपन गरौँ हेर्नु डाउनलोड भइसकेपछि यहाँ ओपन भनेर भएको छ ओपन गरौँ यसलाई चाहिँ ओपन गरिसकेपछि यहाँनिर अब हेर्नुहोस् है त्यही ओपन भयो भने एकछिनै यसमा यसरी क्लिक गर्नुहोस् यसमा क्लिक गरेपछि इन्स्टल कसैकोमा यो अनइन्स्टल न इन्स्टल नहुन नि सक्छ है त्यसपछि भर्जन नमिलेर हुन्छ कुनै कुनै मोबाइलमा बाई चान्स यसलाई इन्स्टल गरौँ हेर्नुहोस् है त अब इन्स्टल मन पर्यो भने लाइक कमेन्ट सेयर र अरू माझ पनि पुऱ्याउनु होला यो भिडियोलाई चाहिँ एकदमै आवश्यक पर्ने भिडियो हो यो चाहिँ हेर्नुहोस् अब यसलाई चाहिँ ओपन गरौँ ओपन गरिसकेपछि चाहिँ अब यहाँ हेर्नुहोस् है त अब यसरी खुल्यो अब यो हेर्नु बलराम सापकोटा भनेर आयो यसलाई यसलाईमा ओके गरौँ ओके गरिसकेपछि चाहिँ अब यहाँनिर देख्न सक्नुहुनेछ नो थ्याङ्क्स गरिदिएँ मैले अब यहाँनिर हेर्नुहोस् अब यसरी खुलेर आयो अब हेर्नुहोस् है त यहाँ जाम सबभन्दा पहिला यसमा यहाँनिर हेर्नुहोस् अब यहाँनिर चाहिँ अब तपाईँहरूको त्यस्तो अब सेम त्यस्तो केही फरक त देखाएको छैन यहाँनिर हेर्नुहोस् है त अब यसमा त्यस्तो केही तपाईँको फरक त्यस्तो केही पनि छैन अब हामीले अब यहाँनिर अघि गीतमा गएको थियौँ नि यहाँनिर चाहिँ तपाईँको यसरी आएको छ अनि यो गीतमा अब हामी गीतमा जाउँ अब एकचोटि यहाँ गीतमा गइसकेपछि चाहिँ यहाँनिर हेर्नुहोस् है त अब गीतमा म जान्छु गीतमा यसरी क्लिक गरौँ अघि यहाँ भिआइपी मागेको थियो पैसा मागेको थियो अब हेर्नुहोस् हामी सजिलैसँग जान सक्यौँ कि नै हेर्नुहोस् यहाँ अब अब हेर्नुहोस् अब कुन चाहिँमा गाउनु सोलोमा गाउने कि तपाईँ अब केमा गाउनुहोस् अब हेर्नुहोस् एकदम मजाले तपाईँहरू मजाले गाउनु मजाले तपाईँहरूले चाहिँ अब मजाले कुनै पनि गीतलाई सर्च गर्नुहोस् कुनै पनि एउटा सङ्गलाई सर्च गर्नुहोस् र तपाईँहरूले चाहिँ सर्च गरेर चा, मजा चाहिँ मजाले अब हेर्नुहोस् अब चरीले त छाडेर गएको कुन चाहिँ गीत गाउनुहुन्छ तपाईँहरू चाहिँ यसरी चाहिँ क्लिक गर्नुहोस् क्लिक गरेर चाहिँ अब हेर्नुहोस् सोलोमा अब टोइडमा गाउने हो कि ग्रुपमा मजाले हेर्नुहोस् यति मजाले अब गाउन सक्नुहुन्छ फ्रीमा भिआइपी तपाईँहरूले पाउन सक्नुहुनेछ हेर्नुहोस् यसरी चाहिँ तपाईँहरूले भिआइपीलाई चाहिँ लिन सक्नुहुनेछ यसको लिङ्क चाहिँ मैले ड्रिस्क्रिप्सनमा राखिदिने छु तपाईँहरू ड्रिस्क्रिप्सन भनेको कतिपय साथीले बुझ्नुहुन्न होला जस्तै डिस्क्रिप्सन भनेको के हो भनेपछि यहाँ हेर्नुहोस् है त युट्युबमा गएपछि चाहिँ युट्युबमा हामी जान्छौँ युट्युबमा गइसकेपछि चाहिँ कुनै पनि भिडियोको यहाँनिर जस्तै एउटा कुनै पनि भिडियो मैले प्ले गरेँ भने जस्तै हेर्नुहोस् है त कुनै पनि भिडियो चाहिँ प्ले गरेको चाहिँ यहाँनिर तल यहाँनिर हेर्नुहोस् हर यहाँनिर तल मैले हाउ टु हाउ टु प्ले हार्मोनियम भनेर लेखेको छ नि यो जस्तै यहाँनिर कताको होरी यहाँनिर हाउ टु प्ले हार्मोनियम अनि यो लेखेको छ नि होरी यसैमा चाहिँ मैले राखिदिएको हुन्छु यसको लिङ्क चाहिँ तपाईँहरूले यहीँबाट चाहिँ तपाईँहरूले यसको लिङ्क लैजाने हो मैले हो यहीँनिर तपाईँहरूले केही गर्नु पर्दैन लिङ्क लै पाउनु हो यहाँ यसरी थिच्नुहोस् अनि यसरी आउँछ यहाँनिर लिङ्क हुन्छ यसको लिङ्क मैले त्यहाँनिर राखिदिने छु एकदम राम्रोसँग हेर्नुहोस् र बुझ्नुहोस् र मन पर्यो भने मेरो भिडियो लाइक कमेन्ट सेयर र सबै माझ पुऱ्याइदिनु होला र आज चाहिँ यही भिडियोको साथमा म बिदा चाहन्छु हस्त हजुरको दिन शुभ रहोस्